नोभेम्बर 2014 सार्कको 18औं समिट नेपालमा हुँदै थियो। इन्डियामा भर्खर नयाँ सरकार बनेको थियो जसको लिड नरेन्द्र मोदीले गरिरहेका थिए र अलरेडी नेपाल भ्रमण गरी नेपाली सदनमा भाषण पनि गरिसकेका थिए। नेपालमा आउन अत्यन्तै हर्षित छु। छोटो समयमा मोदीको यो दोस्रो नेपाल भ्रमण थियो। पुरानो कांग्रेस सरकारको एक्ज्याक्ट अपोजिट मोदीले छिमेकी देशहरूलाई प्रायोरिटीमा राखे। आफ्नो शपथ ग्रहण समारोहमा सार्कको सबै राष्ट्र प्रमुखलाई इन्भाइट गरेर उनले एक्जाम्पल नै सेट गरिदिए। त्यो बेलाको उनको कुनै पनि स्पिच वा मिटिङलाई हेर्दा हुन्छ उनको बडी ल्याङ्ग्वेज र फेसमा एक किसिमको जोस र खुसी छ। मोदी सबैलाई जोड्ने कुरा गर्छन्। तो मेरे और आपके बीच की दूरी बहुत खत्म हो जाएगी। एक अर्काको बोर्डर ब्यारियर नभएर ब्रिज हुने कुरा गर्छन्। वो बैरियर नहीं हो सकती, बॉर्डर ब्रिज बनना चाहिए। एन्ड देन आजको दिन छ। बहुत बड़ी कीमत उनको चुकानी पड़ेगी। कटोरा लेकर दुनिया भर में घूमने के लिए मैंने मजबूर कर दिया था। उस खून के सूखने से पहले बदला लिया जाएगा। त्यो नरेन्द्र मोदी जसले कनेक्टिभिटी र सँगै हुनुपर्ने कुरा गरेका थिए आज लडाई र धम्कीको कुरा गर्दैछन्। त्यो मोदी जसले बोर्डरलाई ब्यारियर होइन ब्रिजको रूपमा डिफाइन गर्दै थिए उनले आज सार्कको समिट हुन नदिएको 8 वर्षभन्दा धेरै भइसक्यो र नेक्स्ट कहिले हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। र वाट्स इन्ट्रेस्टिङ, यो सबैको बीचमा नेपाल फसेको छ र यसको सुरुवात नेपालमा नै भएको थियो। Among 8 South Asian nations has concluded in Nepal's capital with limited success. हिंदुस्तान पाकिस्तान की आवाम का भला चाहता है। वे बहुत बड़ी गलती कर चुके हैं। टुगेदर सार्क 30 years ago. सार्कको एन्डको कुरा गर्न अगाडि सायद हामीले थोरै सार्कको बिगिनिङको बारेमा कुरा गर्नुपर्छ। 1979 मा तत्कालीन सोभियत सङ्घले अफगानिस्तानमा इन्भेड गर्यो। साउथ एसियामा अब के हुन्छ भन्ने एक किसिमको डर थियो। त्यसको रेस्पोन्समा अहिलेको सार्कको देशहरूका फरेन मिनिस्टरहरूको भेट हुन्छ कोलम्बोमा। मिटिङमा बङ्गलादेशले सबैको सेक्युरिटी र ट्रेड बढाउन एउटा रिजनल अर्गनाइजेसनको प्रस्ताव राख्छ। इन्डिया र पाकिस्तान सुरुमा स्केप्टिक भए पनि पछि राजी हुन्छन् र फर्मेसन हुन्छ सार्कको। 2005 मा अफगानिस्तान पनि जोडेपछि सार्क अहिलेको स्ट्रक्चरमा आइपुग्यो। बट सार्क फर्मेसन भएको 31 वर्ष भइसक्दा पनि सार्क स्टिल संसारको सबैभन्दा लिस्ट इन्टिग्रेटेड रिजन मध्येमा पर्छ। As SARC, we have failed to move with the speed less than 5% of the region's global trade take place between us. मोदी प्राइम मिनिस्टर बन्दा सार्क उनको मेन एजेन्डामा थियो। मोदी इन्डियाको बिग्रेको पोजिसन राम्रो बनाउन सार्कलाई फेरि फङ्सनल र इफेक्टिभ बनाउन चाहन्थे र त्यसको लागि उनको मास्टर प्रोजेक्ट थियो मोटर भेहिकल एग्रिमेन्ट और MBA। MBA एउटा क्रस बोर्डर रेलवे र रोड नेटवर्क प्रोजेक्ट थियो जसले सबै सार्क कन्ट्रीलाई जोड्थ्यो र ट्रेड र ट्राभल गर्न एकदम इजी गरिदिन्थ्यो। 2014 को त्यो समिटमा मोदी MBA लाई टेबल गर्छन् जुन साइन गर्न नेपाल पनि तयार थियो। बट मोदीको चाहना हुँदाहुँदै पनि त्यो कन्ट्र्याक्ट साइन हुन सकेन। यसको मेन कारण थियो चाइना। तर चाइना सार्कमा कसरी? 2005 मा चाइनालाई सार्कको अब्जर्भर बनाइएको थियो। सार्कको अब्जर्भर मेम्बर जस्तो पावरफुल नभए पनि आफ्नो इनपुट भने सार्कलाई दिन सक्थ्यो। चाइनालाई अब्जर्भर बनाउन मेन सपोर्ट पाकिस्तानको थियो र त्यो बेला नेपालले पनि पाकिस्तानलाई सपोर्ट गर्यो। इन्डिया त्यसमा खुसी थिएन तर पनि चाइनालाई सार्कको अब्जर्भर बनाइयो। 2014 मा काठमाडौँको त्यो समिटमा पाकिस्तानले चाइनालाई अब अब्जर्भरबाट फुल मेम्बर हुनुपर्ने प्रस्ताव राख्यो। The Chinese delegation now pushing for a backdoor entry into the SARC. चाइना लामो समयदेखि SARC+1 को पोलिसीलाई लबी गर्दै थियो। मतलब सार्कमा चाइना पनि जोडिन चाहन्थ्यो। इन्डिया यो प्रपोजललाई कुनै पनि हालतमा मान्नेवाला थिएन। चाइनालाई फुल मेम्बर बनाउँदा इन्डियाको पावर कम हुने पक्का थियो। प्रपोजल रिजेक्ट हुन्छ र चाइना अब्जर्भर नै रहिरहन्छ। बट त्यसको बदला पाकिस्तानले पनि इन्डियाको MBA लाई रिजेक्ट गरिदिन्छ। यो सायद हाम्रो कथाको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो। मोदीको मास्टर प्लान सुरु हुन अगाडि नै रोकियो। MBA साइन नभए पनि मोदी अझै हार मान्नेवाला थिएनन्। MBA फेल भएको 6 महिनाभित्र इन्डियाले BBIN को प्रस्ताव राख्छ। BBIN पनि क्रस बोर्डर कनेक्टिभिटी प्रोजेक्ट नै हो बट यसमा सबै सार्क देशको सट्टा भुटान, बङ्गलादेश, इन्डिया र नेपाल मात्र थिए। सो यसको लागि पाकिस्तानको अप्रुभल चाहिएन। सार्क देश भी इसी प्रकार से आगे बढ़ सकते हैं। सब चले या न चले कुछ तो चल पड़े हैं।
सुरुमा 4वटा देश BBN को लागि तयार भए पनि भुटान यो प्रोजेक्टबाट पछि हट्छ र BBN बीचमै रोकिन्छ। मोदीलाई सायद यो आइडिया भइसक्यो कि उनको सार्कको निम्ति जुन भिजन थियो त्यो अब पुरा हुनेवाला छैन र पाकिस्तान र चाइनाको प्रेजेन्समा त मोस्ट प्रोजेक्ट अघि बढ्नेवाला छैन। 2016 मा सार्कको समिट पाकिस्तानमा हुनुपर्ने थियो, बट उरी हमलापछि इन्डिया र पाकिस्तानको रिलेसनशिप झन् बिग्रिँदै गयो र पाकिस्तानमा हुने समिटमा इन्डियाले जान सिधै रिजेक्ट गरिदियो। 2016 को समिट पोस्टपोन भयो। The government of India is unable to participate in the proposed summit in Islamabad. सार्कको गाइडलाइनले क्लियरली भन्छ कि समिट हरेक 2 वर्ष हुनुपर्छ र होस्ट गर्ने देश त्यसको नेक्स्ट 2 वर्षको लागि चेयरपर्सन हुन्छ र 2014 देखि समिट नभएकोले नेपाल एकदमै अनौठो सिचुएसनमा छ, जहाँ ऊ लास्ट 8 वर्षदेखि लगातार सार्कको चेयरपर्सन त छ, बट यो प्रब्लम सल्भ गर्न केही नि गर्न सक्दैन। इन्डियन गभर्मेन्ट जबसम्म पाकिस्तानले टेररिजमलाई सपोर्ट गर्छ तबसम्म उनीहरू मिटिङमा नआउने भनिसके, जुन पाकिस्तानले सिधै रिजेक्ट गरिसक्यो र सार्क एक किसिमको डेडलकमा अड्किराखेको छ। तर मिटिङ नहुनुमा अर्को एउटा कारण पनि छ, त्यो चाहिँ अफगानिस्तानको सिचुएसन हो। लास्ट इयर अफगानिस्तानमा तालिबानले पावर आफ्नो हातमा लिएपछि पाकिस्तान बाहेक अरू कुनै पनि देशले उनीहरूको सरकारलाई वैधानिकता दिएको छैन। अरू देशहरू सकेसम्म तालिबानसँग परै हुन खोज्दैछन्, बट पाकिस्तान भने तालिबानकै सरकार सार्कमा आओस् भन्ने पक्षमा छ। पाकिस्तानले इन्डियालाई समिट भर्चुअली एटेन्ड गर्ने अप्सन दिए पनि अवस्था इम्प्रुभ हुने कुनै पनि छटकाट छैन। अगर हिन्दुस्तान नहीं आना चाहता तो अब तो नए जराए आ गए। इभन लास्ट इयर न्युयोर्कमा हुने भनेको सार्कको फरेन मिनिस्टरहरूको मिटिङ पनि क्यान्सल भयो। मोदीको लागि सायद सार्क अब एउटा यस्तो प्रब्लम भइसक्यो जुन हुनुभन्दा नहुनु बेसी फाइदा छ। इन्डियन डिप्लोमेटहरूले त सार्कलाई मृत घोषणा नै गरिसके, त्यसैले मोदीको फोकस अब सार्कको सट्टा बिमस्टेकमा छ। बिमस्टेक अर्थात् बे अफ बङ्गाल इनिसिएटिभ फर मल्टिसेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन, जसमा सार्कका 5 देश र थाइल्यान्ड र म्यानमार छन्, बट पाकिस्तान भने छैन। सायद त्यही भएर 2019 मा मोदीको दोस्रो शपथ ग्रहण समारोहमा उनले सार्कको सट्टा बिमस्टेकको लिडरहरूलाई इन्भाइट गरे। सार्कबाट जुन आशा उनले राखेका थिए त्यो अब सायद उनी बिमस्टेकबाट देख्दैछन्। सार्कको निम्ति बनाएका योजनाहरू उनी बिस्तारै बिमस्टेकमा सार्दैछन् र सार्कको भविष्य झन्झन अँध्यारो हुँदैछ। कारण कयौँ होलान् र केही त भ्यालिड पनि छ होला, तर कमजोर सार्कले अरूलाई मात्र नभए इन्डिया आफैलाई पनि लङ टर्ममा घाटा लाग्नेवाला छ। सार्कको के हुन्छ त्यो त फ्युचरले नै बताउला, बट नेपाल अझै पनि सार्कको चेयरपर्सन हो र सार्कको हेडको नाताले सायद नेपालले एक्टिभ रोल खेलेर सार्कलाई यो डेडलकबाट निकाल्नुपर्ने हो। थ्याङ्क यू फर वाचिङ एन्ड प्लिज कन्सिडर सब्सक्राइबिङ यदि तपाईँलाई भिडियो मन पऱ्यो भने। एन्ड आजलाई यति नै। सी यू सुन। आई एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।